सारा पूर्व काल में अधिकांश रूप में चाँप चाँप को रुख रहे वन थी। ये वन को एउटा छेउमा ब्राह्मण ब्राह्मण वस्तु हुनुहुन्थ्यो जिसको नाम सुरसन थी। अनि सुरसन ब्राह्मण का गाई गोठालाहरूले पाल्ने गर्थे। अनि ती गोठालाहरूले दैनिक रूप में ब्राह्मण का दूध पुर्याउन जानु पर्थ्यो। त्यसकारण मलाई दूध चाहियो, दूध किन ल्यानु भन्ने भन्दा अनि गोठालाले भन्नुभयो कि गाईले दूध दिनु म कसरी दूध ल्याउँ। गाईको चाहिँ क्रियाकलाप बुझ्नु, गाईको पछि पछि लाग्नु भयो। गाई चाहिँ ठाउँ त यही वन यही नै हो, यही ठाउँमा आइपुग्नु भयो। अनि जब यहाँ ब्राह्मण आइपुग्नु भयो अनि नारायण अहिले हुनुभएको ठाउँ पनि एउटा चाँपको रूप रहेछ, त्यहाँबाट एउटा कालो पुरुष निस्केर गाईको थुनमा दुध चुसेको देखेपछि ब्राह्मण साह्रै सायद त्यसै त आफ्नो दुध दुध धराएको रिस उठिरह्यो। त्यसमा पनि कालो न कालो मान्छेले त्यो पुरुषले त्यो दुध पुस चुसिदियो झनै रिस उठ्यो। केही नसोची त्यो कालो पुरुषको चाहिँ खड आफूसँग भएको खड्गले तरवारले शिर छेदन गरिदिनु भयो। जब शिर छेदन भयो त्यो कालो पुरुष नै चारवटा हात भएको भगवान् विष्णुको रूपमा उत्पत्ति हुनुभयो, देखा पर्नुभयो। मैले त ठुलो अपराध पो गरेछु, वा भगवान्को शिर पो मैले काटेछु, म पनि अब यही तरवारले मर्छु भनेर आफू मन मन तयार भए। अनि सुन्दरजलमा बसेका ती नाग लाई चाहिँ खान गरुडले चाहिँ निकै प्रयत्न गरेका थियो। अलिक मान्छे भने अलिक अग्रो भएको थियो, टेक्निक बित्तिकै चाहिँ उसलाई छम्चनको खोज्दा नागले थाहा पायो ओहो गरुड यहाँ आइपुगेछ भनेर। त्यहाँबाट हत्तरमा दौडेर घर जाँदाखेरि घर गएर सानो छिद्र पनि उसले फिल्पछि छि फेला पार्न सकेन। त्यसपछि तिमीलाई मैले भन्दा भन्दै पनि यसरी चाहिँ तिमीले बदमासी गरेर मेरो बारेमा तिमीले भनिदियौ, अब मलाई भित्र पनि भित्रानौ, तिमी दिनको एक रुनु पर्छ तिमीले भन्ने मैले श्राप दिएर नाग चाहिँ यहाँ आएर भगवान् नारायणका शरण लिनु पुगे। त्यो चामल एक गेरा चामल जति भाँडा राखेर पकायो त्यो भाँडाभरि भएर आउने रहेछ। मन्दिरको स्थापना भनेको चाहिँ सरिसरी 1800 वर्ष पहिले, अर्थात् चाहिँ 10 शताब्दीको अन्त्य 10 शताब्दीको सुरुतिर चाहिँ यो मन्दिर बनिसक्यो। त्यो मन्दिर बनाउने चाहिँ श्रेय राजा हरिदत्त वर्मालाई छ। सुमतीका सन्तान अथवा सुरसन ब्राह्मणका सन्तानले मात्रै यहाँ पूजा गर्नुभएको भएको हुनाले यहाँका पूजाले आफ्नो भुवामा बित्नु भए पनि जुठो पार्न पाइन्न, यहाँ अविच्छिन्न रूपमा पूजा चलाउनु पर्छ। दर्शकबिन, आज हामी तपाईँलाई एउटा यस्तो मन्दिरको बारेमा बताउनेछौँ जुन मन्दिरमा तपाईँहरू धेरै पुग्नु भएको छ होला, तर यो मन्दिरको बारेमा कमैलाई मात्र थाहा हुन सक्छ। हो, हामी कुरा गरिरहेका छौँ सागु नारायण मन्दिरको बारेमा। यो मन्दिर आफैमा रहस्यमय छ। परापूर्व कालमा एक ब्राह्मणका गाईहरू गोठालाले पाल्ने र ब्राह्मणलाई दुध पुर्याउने गर्दा रहेछन्। तर ती गाईहरूले एकासी दुध दिन छोडेपछि गोठालाहरूले दुध पुर्याउन छाडेछन्। यसरी गोठालाहरूले दुध पुर्याउन छाडेपछि ब्राह्मण रिसले चुर हुँदै ती गाईले किन दुध दिएनन् त भन्दै खोज्दै जाँदा चापको फेदमा गाईलाई देखेछन् र गाईको दुध यसरी कालो मानिसले गाईको दुध खाइरहेको देखेपछि ब्राह्मण रिसले चुर हुँदै आफूसँगै भएको तरवारले ती कालो मानिसको शिर छेदन गरिदिएछन्। शिर छेदन गर्ने बित्तिकै ती कालो मानिस भगवान भएर निस्किनु भएछ। ती कालो मानिस भगवान भएर निस्किने बित्तिकै ब्राह्मण मैले ठुलो अपराध गरेँ भन्दै आफू पनि त्यही तरवारबाट मर्न तयार भएछन्। भगवान्ले ती ब्राह्मणलाई तरवारबाट काटिन रोकेर मलाई श्रापबाट मुक्त गरेकाले आजदेखि तिम्रै सन्तानले मेरो पूजा गर्नु भन्नुभएछ। यसरी त्यही दिनबाट यस चागु नारायण मन्दिरमा पूजा गर्न थालिएको हो। आज पनि यस मन्दिरमा तिनै ब्राह्मणका सन्तानले पूजा गर्नुहुन्छ। यसमा अर्को पनि एउटा रहस्यमय कुरा के छ भने सुन्दरी जलबाट भागेर आउनुभएको एक नाग पनि हुनुहुन्छ। नाग र चामलको रहस्य हामी मन्दिरका पुजारीबाट बुझ्नेछौँ। त्योभन्दा पहिले यो भिडियोलाई सम्मानस्वरूप लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् मन्दिरका पुजारी अर्थात् कुनै ब्राह्मणका सन्तानसँग गरिएको कुराकानीतर्फ लागौँ। नमस्कार, धन्यवाद। आराम छु। नाम चक्रधरानन्द राज उपाध्याय, म चाङ नारायण मन्दिरको पुजारी हो। यो स्थान परापूर्व कालमा अधिकांश रूपमा चाँपै चाँपको रुख रहेको वन थियो। यो वनको एउटा छेउमा ब्राह्मण ब्राह्मण वस्तु हुनुहुन्थ्यो जसको नाम सुरसन थियो। अनि सुरसन ब्राह्मणका गाईहरू गोठालाहरूले पाल्ने गर्थे। अनि ती गोठालाहरूले दैनिक रूपमा ब्राह्मणका दुध पुर्याउन जानु पर्थ्यो। धेरै दिन भयो दुध पुर्याउन जान सकेन। अनि ब्राह्मणले सोध्नु भयो, हेर तिमी दुध नल्याएको मेरो पन्जाबसम्म पनि भएन, मेरो त धार्मिक कार्य रोकियो, त्यसकारण मलाई दुध चाहियो, दुध किन ल्यानु भन्ने भन्दा अनि गोठालाले भन्नुभयो कि गाईले दुध दिनु म कसरी दुध ल्याउँ। अनि भर्खर भर्खर बिहाका गाईहरू दुधालु गाईहरू के गर्छन् कहाँ गर्छन् त यी गाईहरू कहाँ दुध दुध चाहिँ कसरी आएन त
भनेर एकदमै रिस उठ्यो ब्राह्मणलाई चाहिँ। अनि एक दिन चाहिँ ब्राह्मण गाईको चाहिँ क्रियाकलाप बुझ्न गाईको पछि लाग्नुभयो। अब गाई चाहिँ ठाउँ त यही बन यही नै हो, यही ठाउँमा आइपुग्नु भयो। अनि जब यहाँ ब्राह्मण आइपुग्नु भयो अनि नारायण अहिले हुनुभएको ठाउँमा एउटा चाँपको रुख रहेछ, त्यहाँबाट एउटा कालो पुरुष निस्केर गाईको थुनमा दुध चुसेको देखेपछि ब्राह्मण साह्रै सायद त्यसै त आफ्नो दुध दुध हराएको रिस उठिरहे। त्यसमा पनि कालो न कालो मान्छेले पुरुषले त्यो दुध चुसिदिएको झनै रिस उठ्यो। केही नसोची त्यो कालो पुरुषको चाहिँ खड आफूसँग भएको खड्गले तरवारले शिर छेदन गरिदिनु भयो। जब शिर छेदन भयो त्यो कालो पुरुष नै चारवटा हात भएको भगवान् विष्णु रूपमा उत्पत्ति हुनुभयो, देखा पर्नुभयो। त्यो देख्ने बित्तिकै चाहिँ ब्राह्मण साह्रै अवाक भए, मैले त ठुलो अपराध पो गरेछु, वा भगवान्को शिर पो मैले काटेछु, म पनि अब यही तरवारले मर्छु भनेर आफू बन्न मन तयार भए। अनि त्यसबाट भगवान्ले उसलाई रोक्दै भन्नुभयो कि तिमीले मर्नु पर्दैन। परापूर्वकाल एकपटक चाहिँ देव असु सङ्ग्राम भएको थियो, त्यो सङ्ग्राममा तिम्रै पुर्खाका सुमति भन्ने ब्राह्मणले मसँग दानवको पक्षबाट लड्न आएका थिए। ऊ चाहिँ दुईपट्टिको शस्त्र विद्या सिकेको हुनाले उसलाई कसरी हराउन सकेन। अनि मैले बाध्य भएर उनलाई चाहिँ वध गर्नु पऱ्यो। उनलाई वध गर्दा उनका गुरु शुक्राचार्य पनि थिए, अनि गुरु शुक्राचार्यले मलाई एउटा ब्रह्महत्याको श्राप दिएको थियो। अनि त्यो श्राप कसरी मुक्त हुन्छ भन्दा, जब यो सुमतिका सन्तान तिमी शिर छेदन गर्छ तब तिमी श्रापमुक्त हुनेछौ भनेको हुनाले मैले आफू प्रपञ्च आफैले रच्या हुँ। अब तिमीले मेरो शिर छेदन गर्यो, म श्रापमुक्त भएँ, म यही ठाउँ बस्छु, तिमी मेरो पुजारी बन, यही मन्त्र यसले शिर जोड्नु, यही मन्त्र मलाई यसले पूजा गर्नु भनेर पूजा विधि पनि सिकाइदिए, मन्त्र यो शिर जोड्ने मन्त्र पनि सिकाइदिए। अनि यसरी चाहिँ त्यही सुमतिका सन्तान अथवा सुरसन ब्राह्मणका सन्तानले मात्रै यहाँ पूजा गर्नु भएको हुनाले यहाँका पुजारीले आफ्नो बुवामा बित्नु भए पनि जुठो पार्न पाइन्न, यहाँ अविच्छिन्न रूपमा पूजा चलाउनु पर्छ, यो चाहिँ यहाँको परम्परा चलिआएको कुरो हो। मतलब तपाईँ त्यही ब्राह्मणको सन्तान हुनुभयो? हजुर, त्यहीको सन्तान हो। तपाईँको परापूर्व कालदेखि नै तपाईँको पुर्खाहरूबाट नै हजुर हस्तान्तरण हुँदै पूजा हजुर हजुर आइरहेको छ। हजुर हस्तान्तरण हुँदै हजुर आइरहेको छ। अब चाङ्नाले चाङ्नाले किन भनियो त भन्ने हो भने परापूर्व यिनको नाम के थियो त्यो हामीसँग केही आधार छैन। हिसाब कालमा यिनको नाम चाहिँ दोला शिखर स्वामी थियो, चाउनान थिएन। अनि मल्लकालमा यिनको नाम चाहिँ नेपाली भाषामा आधारित हुनु पुग्यो। नेपाली भाषामा चाँपलाई च र वनलाई गु भन्छ, त्यही चगु नारायण अथवा चाँपको नान भन्दा भने अहिले चाउनान हुनाएको हो, यसरी नामकरण बनाएको हो। चाँपको रुखहरू थियो पहिला थियो। चाँगु नारायणको एउटा नाकको कथा पनि छ नि, छ यसको विषयमा पनि थोरै बताइदिनु। चाँगु नारायणमा गहनाको रूपमा भगवान्ले लगाउनु भएको एउटा नाग छ, त्यसलाई हामी सत्यनायक भन्छौँ। त्यो सत्यनायक चाहिँ सुनिर्जलमा सुनिर्जलका थिए। अनि सुनिर्जलमा बसेका ती नागलाई चाहिँ खाना गरुडले चाहिँ निकै प्रयत्न गरेका थियो, उसले सकेनन्। अनि एक दिन चाहिँ नाग बाहिर निस्केको भन्ने कुरो उसले थाहा पाए गरुडले। अनि घरमा गएर उनको स्वास्थ्यसँग चाहिँ उनको श्रीमतीसँग चाहिँ यो कुरा थाहा पाउनु पाएदेखि नै अवश्य मैले सफलता हुन्छ भन्ने हिसाबले उनी चाहिँ घरतिर गए। जाँदाखेरि चाहिँ नाग बाहिर निस्कँदाखेरि यहाँ कसैले मलाई यहाँ सोधखोज गर्न आउला नभन्नु है भनेर निस्किएको थियो। अनि त्यसपछि नागिनी कहाँ गएर पुगे, धेरै प्रयत्न गरे उयो त्यो नागको कुरा फुत्काउनलाई, उसले भन्दै भनेन। अनि हुन आउँदा केही शिव नलाएपछि अन्तिम अस्त्र चाहिँ उसले के प्रयोग गर्यो भन्दा, तिम्रो नाग त तिमी कहाँ तिमीलाई छोडेर अर्कै नागिनीसँग गइसक्यो, त्यो अघि अर्कै नागिनीसँग चाहिँ मस्त भइरहेछन् भनेर भन्ने बित्तिकै चाहिँ सौताको रूपमा चाहिँ त्यो कुरो आउने बित्तिकै उसले साडी रिस फुट्यो। कहाँ हो र उनी यसरी गएको होइनन्, उनी जात्रा हेर्नु गएका छन् भने पक्का उसले भनिहाले। अनि कहाँको जात्रा भन्दा कि यहाँ कुनै कुनै ठाउँको जात्रा हेर्नु गएको छन्। अनि ऊ कसको रूपमा छ भन्दा अलि मान्छेभन्दा अलि अग्लो र उनको छाया नहुने त्यो किसिमको हुनुहुन्छ भनेपछि त्यहाँबाट उसलाई चाहिँ ल अब यहाँ नाग यहाँ होला, यहाँ चाहिँ अब अर्को चाहिँ सिमेन्टसँग बसिरहेको मान्छे नाग यहाँ किन तिमीले भित्राउनु भयो, ढकसँग बन्द गरेर एउटा पाल पनि नराख्नु बन्द गरेर बसिराख्नु भनेर त्यति उसलाई चाहिँ उपदेश दिएर ऊ चाहिँ त्यहाँबाट हिँडे। अब त्यो नाग चाहिँ खोज्न गए, खोज्दा खोज्दा चाहिँ उसले जात्रामा फेला पऱ्यो नाग, छाया नभएको अलिक मान्छे भने अलिक अग्रो भएको त्यहाँ टेक्निक बित्तिक चाहिँ उसलाई छम्चनको खोज्दा नागले थाहा पायो ओहो र गोरुटी यहाँ आइपुगेछ भनेर। त्यहाँबाट हत्तम दौडेर घर जाँदाखेरि घरको सानो छिद्र पनि उसले फिर्ता पछि छि फेला पार्न सकेन। त्यसपछि तिमीलाई मैले भन्दा भन्दै पनि यसरी चाहिँ तिमीले बदमासी गरेर मेरो बारेमा तिमीले भनिदेऊ, अब मलाई भित्र पनि भित्रानौ, तिमी दिनको एकपल्ट रुनु पर्छ तिमीले भनेर चाहिँ श्राप दिएर नाग चाहिँ यहाँ आएर भगवान् नारायणका शरण लिनु पुगे। अनि भगवान् नारायणले उनको गहनाको रूपमा ग्रहण गरे, अहिलेसम्म पनि त्यो नाग यहाँ हामीसँग गहनाको रूपमा छ। अनि ती नागिनी चाहिँ दिन रुनुपर्ने भएको हुनाले अनि उसले चाहिँ धेरै पुकार गरेको हुनाले भगवान्सँग पुकार गरेको हुनाले अनि दैनिक एकचोटि चाहिँ नागिनी कहाँ पुग्ने बाचा अनुसार चाहिँ
नित्य पूजा गरेर नाग झिक्नु पर्छ, गहना झिक्नु पर्छ, फुकाल्नु पर्छ। त्यसै बेला नाग निकाय एकछिन पुग्ने, अनि पूजा सकिएपछि चाहिँ हामी गरेर चाहिँ पानी चढाउँछौँ। त्यो पानी चढाएको आवाज उसका पुग्छ र नाग चाहिँ अब लम्बेर जाने बेला भयो भने चाहिँ फर्केर यहाँ आएर फेरि भगवान्कै बस्ने चलन चाहिँ अहिलेसम्म चलिआएको छ। त्यही भएर होला हामीले नारायणको घाटीमा नाग देख्छौँ, होइन? नारायण घाटीमा झन् शिवजी घाटीमा चाहिँ नाग हुन्छ, तर यहाँ चाहिँ लामो मालाको रूप गहनाको रूपमा चाहिँ लगाउनु भएको छ। यहाँनिर अर्को एउटा चामलको पनि कथा छ नि, यसको बारेमा पनि बताइदिनुहोस् न। हामीसँग पुरानो चामलको एउटा नमुना छ, अथवा चाहिँ एउटा त्यस बेलाको एउटा चामलको प्रतिबिम्ब छ। त्यो चामल एक गेडा चामल जति भाँडा राखेर पकायो त्यो भाँडाभरि भएर आउने रहेछ, अनि त्यसकारण त्यो भात पस्कनुको लागि चाहिँ नेवार समुदायले भात काट्ने शब्द चाहिँ प्रयोग गरिरहेछ। किनभने एक गेडा चामलको भात एकै ढिक्का हुने भयो, त्यो एक ढिका भातलाई काट्नु पऱ्यो, त्यस कारण नेवार समुदायमा भात पस्किनलाई जात आएको भात काट्ने भन्ने सबै प्रयोग गरिरहेको हुन्छ। त्यहाँ चाहिँ तरकारी साग पाकेकोले काट्ने सबै प्रयोग गरिँदैन गरिन्न, तर भातलाई चाहिँ काट्ने सबै प्रयोग गर्छ। र त्यो चामल अब यो सबै ठाउँमा त नहोला, कहीँ कहीँ त्यस किसिमको चामल फलेको हुनाले पछिल्लो पिँढीलाई जानकारी दिनुको लागि राख्या हुनसक्छ एउटा कुरा। अर्को नेवार समुदायले प्रयोग गर्ने जुन शब्द हो जात आएको, त्यसले पनि त्यसलाई चाहिँ यहाँ यस्तो थियो है भन्ने कुरा आधारले पनि दिन्छ। अर्को कुरो, त्यो एक चामल सबैले पुग्ने भएपछि मान्छे भोको बस्नु परेन, आफ्नो बासन त पाइयो नि, अनि अब बासस्थान पनि कहीँ गुडा ओह्रालो गएर बस्नुहोला, पाठको चाहिँ के लुगा लगाउँला, मान्छेहरू बाँच्यो नि। अब ती बाँच्ने मान्छेहरू के गर्ने दिनुभयो भन्दाखेरि एउटा ढुङ्गा लियो, त्यसमा चाहिँ चल्यो एउटा राम्रो मूर्ति भएर राख्यो, नर्म मूर्ति फालिदियो, ढुङ्गा प्रशस्त छँदै थियो, यसरी मूर्तिहरूको विकास पनि हुन थाले, काठको विकास पनि हुन थाले। र त्यति हुँदाहुँदै पनि अब सबै कुरो त भयो, मनोरञ्जन केले गर्ने त भन्दा त्यसको लागि पनि के प्रबन्ध के गर्यो उहाँ पुर्खाले भन्दा, अब एकएर चामल सबैले खान पुगिहाल्छ, त्यही एकएर चामल पकाउने हो, सबैले बोलाउने हो, आफू पनि जाने हो, जात्रा पर्वहरू मनाउँ, यसरी चाहिँ हरेक 15 दिन महिनामा चाहिँ जात्रा चलाउने चाहिँ पर्व उहाँहरू चलन चलाउनु भयो र त्यो पनि अहिलेसम्म चलिआएको छ। यसरी चाहिँ त्यो चामलको महत्त्व अझै नै बढ्छ। अर्को कुरा, 2-3 वर्ष अघि एउटा अमेरिकन टेलिभिजनले देखाएको थियो, एउटा फर्सी देखाएको थियो जसलाई चाहिँ क्रेनले उठाएको थियो, भने उसका भएको सबै फर्सी चाहिँ क्रेनले उठाउनु पर्ने किन भनेन त, एउटा दिनमा त किन त्यसो भयो भने जस्तै यहाँ पनि कुनै बेला चाहिँ सिङ्गो राम चामल फल्या होला र चामल चाहिँ नमुनाको रूपमा चाहिँ यहाँ राखिया छ पछिल्लो पनि जानकारी दिनुपर्छ भनेर। यदि त्यो कुरो झुटो हुँदो हो त यस्तो धार्मिक मन्दिरमा त्यसो चाहिँ झुटो कुरा राख्नु दिँदैन, त्यस कारण त्यो चामल चाहिँ होइन भन्ने नेगेटिभ मात्र रूपमा हामी नकारात्मक रूपमा चाहिँ हामीले बुझ्न सकिन्न। पहिले मन्दिरको स्थापना कुरो अलिकति कुरा गरौँ। मन्दिरको स्थापना भनेको चाहिँ सरिसरी 1800 वर्ष पहिले, अर्थात् चाहिँ 10 शताब्दीको अन्त्य 10 शताब्दीको सुरुतिर चाहिँ यो मन्दिर बनिसक्यो। त्यो मन्दिर बनाउने चाहिँ श्रेय राजा हरिदत्त वर्मालाई छ। उनले 4 नानको मन्दिर बनाइदियो भन्ने कुरा लेखा अभिलेख पाइन्छ। ती 4 नानमध्ये 5 नानकेको हो, अनि दोस्रो चाहिँ विशङ्कु नारायण स्वयं पछाडि भयो, अनि विशङ्कु नारायण गोराबर जाने बाटोमा र शेष नारायण फर्पिङमा। यी 4 नारायणको चाहिँ मन्दिर 4 दिशामा बस्नुभएर यहाँका बासिन्दाले रक्षा गर्नुभएको भन्ने कुरा चाहिँ छ। अनि अब मन्दिर 1800 वर्ष अगाडि बन्यो, मन्दिर बेला बेला जिरो भइरहन्छ, त्यसलाई जीर्णोद्धार गरिरहनु पर्छ। र पछिल्लो जीर्णोद्धार भनेको कान्तिपुरका राजा भूपालेन्द्र मल्लले नेपाल सम्बत 814 फागुनमा यो मन्दिर जीर्णोद्धार गरेको रहेछ। र जीर्णोद्धार गरियो, त्यसलाई तोरण चढाइयो र लक्ष्य होम पनि गरियो, कोटी होम पनि गरियो, इत्यादि गरेको रहेछ। र पछिल्लो जीर्णोद्धार भनेको फेरि यो भुइँचालो पछि अलिकति मन्दिर चर्क्यामर्क्या थियो, त्यो चर्क्यालाई पनि अलिकति माथिको गजुर भाग अलिकति र 4 कुना चाहिँ छर्किया थियो, त्यसलाई चाहिँ पूर्ण रूपले जीर्णोद्धार सम्पन्न गरिसकेका छ। त्यसै पनि यहाँ किलेश्वर महादेव र छिन्नमस्त मन्दिरहरू पनि जीर्णोद्धार भइसकेका छ, यो 70 वटा चाहिँ बाँकी छ जीर्णोद्धार गर्न। अब मन्दिरको सुरक्षादेखि लिएर यसको चाहिँ पूजाआजा यहाँको सफाइ गर्ने जल ल्याउने सब यो रेखदेखको सबैको लागि केही न केही जग्गा हाम्रा पुर्खा राखेका थिए, सबै जम्मा गर्ने करिब 1000 रुपियाँ जग्गा अब थियो भन्नुपर्ने स्थिति पुग्यो। किन भन्दा ती जग्गा जम्मै चाहिँ गुठीको अधीनमा राखेको थियो, गुठीले चाहिँ यो पर पूजा चल्दैन भन्ने समेत चाहिँ ख्याल नराखिकन रैतानी भन्दै साह्रै सस्तो मोलमा जस्तै 1 रुपियाँ जग्गाको 363 रुपियाँसम्म बेचिया छ, यसले चाहिँ जग्गा बेचिया छ। अब त्यो 363 रुपियाँको चाहिँ ब्याजले यहाँ के पर्व पूजा चल्ला, यहाँ दैनिक पूजा पर्व पूजा जात्राहरू अब जुन चाहिँ यो
अमूर्त सम्पदाहरू छन् जस्तै भजन नाचहरू, यी अमूर्त सम्पदाहरू चाहिँ यहाँ नाश हुँदै गएका छन्। अब यहाँ म पूजा गर्दा यहाँ 6-7 जना बसेर पञ्चे बाजा बस्थ्यो, अब त्यो पञ्चे बाजा बस्ने पनि बन्द भइसक्यो। एकजना आएर कहिलेकाहीँ यसो आफ्नो फुर्सदमा आएर बजाइदिन्छ, किनभने अब खाने कोही केही छैन, अब रेतानी भइसक्यो, कोही जग्गा चाहिँ हरायो, कोही जग्गा चाहिँ आफ्नो व्यक्तिगत रूपमा गरे, बदमासी गरे। यसरी गर्दा चाहिँ हामी साह्रै ठुलो समस्या हामी परेका छौँ। अब अर्को पिँढीलाई म के हस्तान्तरण गरौँ, अब पूजामा त हस्तान्तरण गरेर पुगेन, खानेकुरो पनि चाहियो, त्यो पनि हुने नभएको चाहिँ होइन। हाम्रो पुर्खाले 140 रुपियाँ पनि जग्गाबाट हामी दुई पूजाले चाहिँ बाली उठाएर खान्थ्यौँ, अब त्यसको व्यवस्था हुन सकेको छैन, साह्रै गाह्रो छ। जस्तै अब भजन नाच पर्व पूजा जात्राहरू पनि लाई पनि दिने सामग्री, गुरुसँग दिने सामग्री एकदमै अपर्याप्त छ। आजसम्म पुग्नलाई पनि पैसा पुग्दैन, अनि खल्तीको पैसा राखेर दुनियाँको चाहिँ गुनासो सुनेर आफू भकभकै बसेर चाहिँ काम गर्नु साह्रै गाह्रो छ। त्यस कारण धेरै मान्छेले चाहिँ यी पर्व पूजाहरू जात्रा चल्नेहरू चाहिँ चलाउने गुठीहरू चाहिँ छोड्दै गए। पहिला बाह्र पन्ध्रजना चाहिँ गुठियार हुन्थ्यो भने अहिले मुस्किलले 2-3 जना मात्रै रहिरहेको छ, जिउ त्यो थानेको छ भनौँ। अब उनीहरू पनि छोड्यो भने यहाँको पर्व पूजा नाश हुने जान्छन्, साह्रै गाह्रो छ। र गुरु संस्थानले यसरी चाहिँ बनवासी गर्नु नहुने हो। एकदमै महत्त्वपूर्ण टाइम हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद। स्वागत, धन्यवाद।